नेपालमा गणतन्त्र घोषणा भएको डेढ दशक पूरा भए पनि सामाजिक र आर्थिक क्षेत्रमा चुनौती कायमै कान्तिपुर समाचारमा आज सरकारले आज ल्याउन लागेको बजेट कस्तो आउला भारत भ्रमणमा सीमा क्षेत्रको समस्या सुल्झाइदिन प्रधानमन्त्रीलाई आग्रह र खेलकुदमा नेपाली राष्ट्रिय महिला क्रिकेट टिम र मलेसिया बीचको पाँच खेलको टी ट्वेन्टी सिरिज आजबाट सुरु हुँदै नमस्कार अब मुख्य शाह वंशीय राज संस्था अन्त्य गरी गणतन्त्र घोषणाको डेढ दशक पूरा राजनीतिक उपलब्धि भए पनि सुशासन र विकासको चाहना अधुरै आज देशैभर गणतन्त्र दिवसका कार्यक्रम आगामी वर्षको बजेट आज सार्वजनिक हुँदै साधारण खर्च घटाउँदै लगानी वृद्धि को लक्ष्य उच्च पदस्थ सहित सबैको गैर कानुनी सम्पत्ति छानबिन प्रणाली विकासको योजना आउने चालू आर्थिक वर्षमा लगानी पाँच प्रतिशतले घटेर सत्र खर्ब चौन अर्बमा सीमित हुने अनुमान सरकारी लगानीका चौवालिस संस्था उन्नाइस घातामा टिकापुर घटनाका दोषी रेशम चौधरी सहित उन्नाइसजनालाई आम माफी चार सय बयासी जनाको कैद मिनाहा चौधरीको आम माफी कानुन विपरीत रहेको टिप्पणी र वेस्ट ह्याम्बमाथि जित हात पारे पनि लेस्टर सिटी इङ्ग्लिस प्रिमियर लिगको रेलिगेसनमा लेड्स युनाइटेड पनि घटुवा एभर्टन जोखियो नेपालमा गणतन्त्र घोषणा भएको डेढ दशक पुरा भएको छ एकात्मक राज्य प्रणालीबाट सङ्घीय गणतान्त्रिक मुलुक घोषणा भएको यो अवधिमा नेपालले राजनीतिक उपलब्धि त पायो तर आर्थिक र सामाजिक दृष्टिकोणले अझै धेरै चुनौतीको सामना गर्न बाँकी नै छ संविधान सभाको पहिलो बैठकले दुई हजार पैँसठी साल जेठ पन्ध्र गते राजतन्त्रको अन्त्य गरी नेपालमा गणतन्त्र घोषणा गरेको हो शाहवंशीय राजसंस्था नागरिकको हैसियतमा आयो भने जनता सार्वभौम बने समानुपातिक र समावेशी प्रतिनिधित्वको सिद्धान्त अपनाएर विभिन्न जात जाति भाषा धर्म संस्कृति र भूगोलका नागरिकलाई राज्यको मूल प्रवाहमा समेट्ने सङ्कल्प राज्यले लियो संविधान सभाको पहिलो चुनावपछि जनताबाट निर्वाचित संसदले राष्ट्र प्रमुख चुन्यो जननिर्वाचित संविधान सभाबाट सङ्घीय शासन व्यवस्था सहितको संविधान जारी भयो यी नेपालका अभूतपूर्व राजनीतिक उपलब्धिहरू हुन् हाम्रो राज्यले जुन सङ्घीय लोकतान्त्रिक गणतान्त्रको राज्य शासन अवस्थामा जुन प्राप्त गरेका छौँ यो त्यसै आएको होइन यसमा हामीले बासतिशको आन्दोलनमा शहीदहरू गतले र अर्को चाहिँ हामीले त्यहीँ धेरै नेता कार्यकर्ता सबै पार्टीहरूको चाहिँ योगदानले यो हामीले प्राप्त गरेका हो यसमा त त्यसै चाहिँ आएको होइन गणतन्त्र स्थापनासँगै जनताले देश समृद्धितर्फ अघि बढ्ने अपेक्षा गरेका थिए तर अहिलेसम्म देशमा बेरोजगारीको समस्या विकराल छ पछिल्लो जनगणनाको रिपोर्ट अनुसार बाइस लाख व्यक्ति विदेशमा छन् रोजगारीकै लागि विदेशिने क्रम रोक्न सकिएको छैन यसले देशमा रेमिट्यान्स भित्रिए पनि दीर्घकालीन रूपमा सामाजिक आर्थिक चुनौतीहरू भने थपिने क्रम बढ्दो छ शिक्षा स्वास्थ्य र सामाजिक क्षेत्रका सूचकमा नेपाल कमजोर छ नेपालको साक्षरता प्रतिशत एहत्तर प्रतिशत हुँदा रौतहट र महोत्तरीको साक्षरता प्रतिशत सत्तालिस सा मात्र छ गाउँ टोलसम्म झै शिक्षाको पहुँच कम भएकाले स्वास्थ्य र रोजगारी जस्ता क्षेत्रमा पनि त्यसले असर पारेको छ युवाहरू विदेश गइरहेका छन् शिक्षामा शैक्षिक गुणस्तर ह्रास भएर गएको छ शैक्षिक जनशक्ति दिनदिनै बाहिर गइरहेको छ देशका कलेजहरूका कक्षा कोठाहरू खाली भइरहेका छन् र आम जनताहरूमा चाहिँ निराशा व्याप्त छ देशमा सुशासनको खस्कदो अवस्थाले शासकहरूप्रति वितृष्णा बढाएको कतिपय घटनाले देखाएको छ सरकारका उच्च पदस्थ कर्मचारी मन्त्री उप प्रधानमन्त्री लगायतका नै भ्रष्टाचार र अनियमितताका मतियार भएका घटना सार्वजनिक भइरहेका छन् अख्तियार दुरुपयोग अनुसन्धान आयोग महालेखा परीक्षकको कार्यालयका प्रतिवेदनले औँल्याएका भ्रष्टाचार र व्यतिथिकै घटनालाई आधार मान्ने हो भने पनि देशमा सुशासनको अवस्था कहाली लाग्दो छ अख्तियारमा चालु आर्थिक वर्ष दुई हजार उनासी अस्सीमा सोह्र हजार उजुरी परेका छन् आर्थिक वर्ष अठहत्तर उनासीमा भ्रष्टाचारका एक सय एकतिसवटा मुद्दा विशेष अदालतमा दर्ता भएका छन् तिनैवटै तहमा जुन आम नागरिकले अपेक्षा गरेको सुशासन थियो त्यो सुशासन चाहिँ समग्र रूपमा भन्नुपर्दा जनअपेक्षित चाहिँ देखिँदैन दे कानुनको शासनलाई मूर्त रूप दिनुको सट्टा वैयक्तिक स्वार्थपूर्तिका निमित्त विभिन्न कालखण्डमा यहाँ राजनेताहरूबाट पनि त्यस्ता कामहरू भए गरेको देखिन्छ गणतन्त्र आइसकेपछि अझ अप्ठ्यारोतिर मुलुक गयो भन्ने कुरा यो जे भाष्य निर्माण गर्न खोज्छन् एक थरीले जसले परिवर्तनलाई आत्मसात गर्न सकेका छैनन् उनीहरूको भाष्य थप मेहनत गर्नुपर्छ भन्ने कुरामा म सहमत छु नेताहरूले विकास र समृद्धिका जति नै नारा लगाए पनि तुइन चुडिएर अझै निरीह नागरिक मर्नु परेको छ भने गाँसको जोहो गर्न कोही भारत त कोही खाडी मुलुक पुग्नु परेको छ राजनैतिक दलको बलियो इच्छा शक्तिले देशमा लोकतान्त्रिक शासन व्यवस्था स्थापित भएको छ यो शासन व्यवस्थालाई अझै बलियो र दिगो बनाउन नागरिकले अनुभूत गर्ने सुशासन र विकास आवश्यक देखिन्छ कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका सा साथमा जितेन्द्र झा काठमाडौँ अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ गणतन्त्रको पन्ध्र वर्षका उपलब्धिलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ जनताको आवाज जनताले अत्याधिक रूपमा आफ्ना अधिकारका कुराहरू चाहिँ निर्धक्क ढङ्गले गर्न पाएका छौँ जुन खालको संस्थागत हुनुपर्ने हो गणतन्त्र अनि त्यो खालको चाहिँ हुन सकिरहेको छैन मुलुकले केही कुराहरूमा सकारात्मक फड्को चाहिँ मारेको छ तर पनि जनता निराश छन् उत्साहित छैनन् बाटाघाटा बढे त्यही चाहिँ चित्त बुझेको छ अर्थ त अब त्यति बुद्ध छैन गणतन्त्रमा चाहिँ मान्छेहरूले सेवा सुविधाहरू पाछन् बोल्न पाएको हामी महिलाहरूले नेतृत्व गर्ने सामाजिक स्थानमा ठाउँ पाउनेदेखि लिएर हरेक तहर तबकामा महिलाको नेतृत्व अगाडि बढेको छ जनताबाट भाषित भएका जनताको देखिएको कानुनमै टेकेर अहिले तिन तहको सरकार बनेको छ कुनै व्यवसाय गर्नको लागि हामी निर्धक्क भएर हामी खुल्न पाइरहेको गणतन्त्रको उपलब्धि जनतालाई भन्दा नेतालाई मात्रै र नेतृत्वलाई मात्रै नीति निर्माण पुर्याउने ठाउँसम्म महिलाहरू पुगेका छन् गणतन्त्र राजनीतिक क्षेत्रमा पहुँचवालाहरूका लागि र कर्मचारी तन्त्रमा उच्च पदस्थ अधिकारीहरूको लागि मात्र प्रफुल्लित र वरदान साबित भएको छ साँच्चै गणतन्त्रको अनुभूति चाहिँ जनताले आफ्नो जीवनमा चाहिँ गर्न पाएको अवस्था चाहिँ मैले महसुस गर्न सकेका छैन गणतन्त्रका नाममा देशभरि लुटतन्त्र रहेको देखिरहेका छौँ हामी जति अपेक्षाहरू राखेका थिए त्यो अनुसार भएको छैन जति गर्नुपर्ने जति पर्थ्यो त्यति चाहिँ छैन गणतन्त्रको चाहिँ सही उपयोग चाहिँ भएको छैन शासन चलाउने मान्छे गणतन्त्र जस्तो कार्यदिशा नभए जस्तो जनताको सर्वोच्च सर्वोच्च शासन प्रणाली भए तापनि व्यवस्थामा कुनै पनि कुशासनको प्रयोग भइरहेको छैन जुन चाहिँ अपेक्षाका साथ चाहिँ बोलेको थियो अभ्यास चाहिँ सुरु गरेका थिए नेताहरूले चाहिँ जनतालाई चाहिँ बुझाएका थिए त्यो चाहिँ उपलब्धिहीन चाहिँ देखिएको छ चा। खासै जनतामा ठुलो उपलब्धि त अहिले नेपालमा देखिरहेको छैन जनतासँग प्रत्यक्ष जोडिएका कृषि शिक्षा स्वास्थ्य र रोजगारीमा विशेष जोड दिँदै सरकारले आर्थिक वर्ष दुई हजार अस्सी एक्कासीको बजेट संसदको संयुक्त बैठकबाट आज सार्वजनिक गर्दैछ राष्ट्रिय योजना आयोगका अनुसार सात सय त्रिपन्नवटे पालिकालाई उत्पादनमूलक क्षेत्रमा जोड्ने गरी बजेट ल्याउन लागि हो मुलुकको बेरोजगारी घटाउन र स्वरोजगार बढाउन उद्यमशीलता र स्वरोजगार गरिबी निवारणको आधार भन्ने अभियान चलाइँदैछ बजेटले लघु घरेलु उद्यम तथा रोजगारलाई प्रवर्धन गर्ने नीति लिनेछ भौतिक पूर्वाधारतर्फ पुरानै कार्यक्रम सक्ने गरी बजेट आउनेछ राष्ट्रिय गौरवका आयोजना रूपान्तरणकारी योजना र बहुवर्षीय ठेक्का लागेका योजना सम्पन्न गर्ने नीति लिइनेछ यसपटक पनि हुम्ला सदरमुकाममा सड़क पुर्याउने राष्ट्रिय राजमार्ग तथा अन्ध्र प्रदेश जोड्न सड़क स्तरोन्नति जस्ता नियमित कार्यक्रम राखिएका छन् स्रोतको अधिकतम उपयोग र प्रशासनिक खर्च कटौती बजेटको मुख्य लक्ष्य छ उत्पादनशील क्षेत्रमा राख्ने र समग्रमा भन्नुपर्दा यो साधारण खर्चलाई अलिक बढी कटौती गरेर विकास खर्चतर्फ हामीले चाहिँ नि फोकस गर्ने भनिएको छ र त्यो विकास खर्च पनि उत्पादन र उत्पादकत्व बढाउने सेक्टरलाई हेरेर अर्थतन्त्रका तिनवटा सेक्टरमध्ये यो रियल सेक्टर खास गरी कृषि उद्योगतर्फ फोकस गर्ने कृषि उद्योगतिर फोकस गर्दाखेरि जनतासँग डाइरेक्ट त्यो लिङ्क भएर सामाजिक रूपान्तरणमा त्यसले योगदान गर्न सक्ने गरी उद्यमशीलताको विकास गर्ने गरी स्वरोजगारी सिर्जना गर्ने गरी जाने भनिएको छ स्रोतको जोहो गर्न कठिन देखिएकाले सरकारले यो वर्ष बजेटको आकार बढाउने छैन राष्ट्रिय स्रोत अनुमान समितिले दिएको सिलिङमा रहेर बजेट ल्याइने तयारी छ योजना आयोगले सोह्र खर्ब अठासी अर्बको सिलिङ दिएको थियो अघिल्लो त्रिवर्षीय मध्यमकालीन खर्च संरचनाले आउँदो आर्थिक वर्षका लागि उन्नाइस खर्ब एकतीस अर्बको बजेट बनाउन सुझाएको भए पनि त्योभन्दा सानो आकारको बजेट ल्याइनेछ पन्ध्रौं योजनाले लिएका लक्ष्य भेटाउने गरी बजेट केन्द्रित गरिने आयोगको दावी छ बजेटमा साधारण खर्च कटौती अनावश्यक मानिएका सरकारी संरचनाको खारेजी विदेशी लगानीमा न्यूनतम दुई करोड़ सीमा हटाउने जस्ता विषय समावेश गरिँदैछ कृषिको उत्पादकत्वको आधारमा अनुदान दुई हजार दशकलाई नेपाल भ्रमण दशक मनाउने र कम्तीमा छ प्रतिशतको आर्थिक वृद्धिको लक्ष्य बजेटले लिने बुझिएको छ सरकारले आज आगामी आर्थिक वर्षको बजेट संसदमा प्रस्तुत गर्दैछ स्रोतको सीमितता भए पनि सरकारले बजेट मार्फत केही आशा जगाउने कार्यक्रम ल्याउने दावी गरेको छ सरकारको बजेट तयारी र बजेटमा के कस्ता विषय समावेश गरिँदैछन् त थप जानकारी दिन सहकर्मी सुमन पन्थ अहिले सङ्घीय संसद भवन नयाँ बानेश्वरबाट प्रत्यक्ष सम्पर्कमा छन् सुमन अब बजेटको तयारी त भइसकेको छ होला कस्तो बजेट आउने अनुमान गरिएको छ आज अनिताजी तपाईँले भने जस्तै राति चाहिँ आर्थिक अर कर र अन्य करका निर्धारण गर्ने विषय भइसकेको छ र अब चाहिँ बजेटको तयारी चाहिँ सम्पूर्ण पुया भएको संसद सचिवालयले हामीलाई जानकारी जानकारी दिएको छ यो वर्ष चाहिँ मुख्यत सरकारले चाहिँ छ प्रतिशतको आर्थिक वृद्धिको लक्ष्य लिएको छ केही समिति तथा बोर्डको खारेजी गर्ने विषय लिएको छ र बन्द रहेका रह उद्योग सञ्चालन गर्ने सरकारको उद्देश्य रहेको छ र रह दुई हजार दशकलाई भ्रमण दशकको रूपमा लिने भन्ने हामीले बुझेका छौँ कृषिको उत्पादकको आधारमा अनुदान दिने भन्ने जस्ता नीति लिएको छ र सरकारले केही आशा जगाउने कार्यक्रम बजेटमा लिने हामीले बुझिएको छ अनिताजी सुमन जसरी अब बजेटमा आम नागरिकको अपेक्षा के छन् बजेटको बजेटकोबाट चाहिँ आम नागरिकको अपेक्षा भनेको नै देशमा स्वरोजगारी होस् गरिखाने वातावरण होस् भन्ने नै हो र सरकारले लिने मौ आ, यो जुन वित्त नीति छ त्यसबाट चाहिँ रोजगारी जुन अहिले जुन हाम्रो सुस्थ रहेको अर्थतन्त्र त्यसलाई केही सुधार होस् भन्ने नै चाहना छ र सरकारले पनि जेठ पाँचमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा पनि केही यसमा सङ्केत गरिसकेको छ जस्तै स्वरोजगारका लागि केही विशेष कार्यक्रम ल्याउने युवा बेरोजगारी घटाउने जस्ता कार्यक्रम लिएको छ र त्यसैको सेरोफेरोमा रहेर बजेट आउने भन्ने हामीले बुझेका छौँ अनिताजी हस् धन्यवाद सुमन उनी थिए हाम्रा सहकर्मी सुमन पन्थ संसद भवन नयाँ बानेश्वरबाट आज आगामी आर्थिक वर्ष दुई हजार असी एकासीको बजेट सार्वजनिक हुँदैछ बारेमा हामीलाई जानकारी गराउँदै अब बाँकी समाचार आज आगामी आर्थिक वर्ष दुई हजार असी एकासीको बजेट सार्वजनिक हुँदैछ यो नेपालको त्रिहत्तरौँ बजेट हो दुई हजार आठ सालमा नेपालको पहिलो बजेट प्रस्तुत भएको थियो पाँच करोड पच्चिस लाखबाट सुरु भएको बजेट दुई हजार छयालिसको राजनीतिक परिवर्तनपछि छत्तिस अर्ब पुगेको थियो त्यस्तै आर्थिक वर्ष दुई हजार एकसठी बैसठीमा बजेटको आकारले एक अर्ब नागेको थियो र अहिले बजेटको बजेट आकार सत्र खर्बको हाराहारी पुगेको छ बजेटलाई सरकारको आम्दानी र खर्चको विवरणसहित घोषणा गरिने कार्यक्रमको सङ्गालो भनिन्छ त्यस्तै कतिपयले यसलाई सरकारको राजनीतिक आर्थिक सामाजिक घोषणापत्र पनि भन्ने गरेका छन् समग्रमा भन्दा कुनै निश्चित अवधिका लागि सरकारले तयार गरेको आमदानी र खर्चको योजनाबद्ध विवरण हो बजेट फ्रेन्च शब्द बुगेटबाट आएको हो जसको अर्थ हुन्छ पाउच अर्थात् वालेट सन् सत्र सय तेत्तिसमा तत्कालीन बेलायती वित्त मन्त्री रोबर्ट वालपोलले सर्वप्रथम बजेट प्रस्तुत गरेपछि आधुनिक बजेटको सुरुवात भएको थियो नेपालमा भने त्यसको दुई सय अठार वर्षपछि विक्रमसम्म दुई हजार आठ सालबाट बजेटको सुरुवात भएको थियो तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेरले पहिलोपटक बजेट प्रस्तुत गरेपछि आयभ्यएका विषय सर्वसाधारणले थाहा पाउन थालेका हुन् त्यसपछि हरेक वर्ष नेपालमा बजेट प्रस्तुत हुँदै आएको छ गणतान्त्रिक संविधान बनेपछि त संविधानमै जेठ पन्ध्रमा बजेट ल्याउने व्यवस्था गरेको छ दुई हजार आठ सालमा सुवर्ण शमशेरले संसद समक्ष पाँच करोड पच्चिस लाख उन्तिस हजारको बजेट प्रस्तुत गरेका थिए बजेटको जम्मा पुँजीमा राजस्वतर्फ तिन करोड छ लाख उन्नाइस हजार रुपियाँ राखिएको थियो दुई हजार छयालिसको राजनीतिक परिवर्तनपछि अर्थमन्त्री महेश आचार्यले छत्तिस अर्ब चौसठी करोड रुपियाँको बजेट ल्याएका थिए जसमा सोह्र अर्ब उनानब्बे करोड विकासका लागि छुट्याएको थियो नेपालको बजेट इतिहासलाई हेर्दा बजेटले आर्थिक वर्ष दुई हजार एकसठी बैसठी सालमा पहिलोपटक एक खर्ब रुपियाँ नागेको थियो आर्थिक वर्ष दुई हजार सत्तरी एकात्तरमा नेपालको बजेट आठ खर्ब उन्नाइस अर्ब छयालिस करोड रुपियाँ पुगेको थियो त्यस्तै अर्थमन्त्री विष्णु पौडेलले सार्वजनिक गरेको आर्थिक वर्ष दुई हजार तिहत्तर चौहत्तरको बजेटले दस खर्ब नागेको थियो त्यस्तै तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले चालु आर्थिक वर्षका लागि हालसम्मकै सबैभन्दा ठुलो बजेट प्रस्तुत गरेका थिए जुन सत्र खर्ब तिरानब्बे अर्ब तिरासी करोड रुपियाँ बराबरको थियो कान्तिपुर समाचारका लागि भरत रावल काठमाडौँ पूर्व प्रधानमन्त्री तथा पूर्व परराष्ट्र मन्त्रीहरूले भारत भ्रमणमा सीमा विवादको विषय प्राथमिकताका साथ उठाउन प्रधानमन्त्री दाहाललाई सुझाव दिएका छन् प्रधानमन्त्री दाहालले भारत भ्रमणबारे परामर्श लिन सिंहदरबारमा गरेको छलफलमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले चार वर्ष अघि इपिजीले तयार पारेको प्रतिवेदन बुझ्नका लागि भारतीय प्रधानमन्त्रीलाई आग्रह गर्न सुझाव दिएका थिए एमाले वाणिज्य सन्धि पुनरावलोकन लगायतका पाँच बुधे सुझाव दिएको छ पञ्चेश्वर परियोजना र महाकाली नदी तथा भारतले ओगटेर राखेका माथिल्लो कर्णाली र पश्चिम सेती आयोजनाका विषयमा समेत द्विपक्षीय भेटवार्तामा कुरा उठाउनुपर्ने एमालेको भनाइ छ अब हाम्रो सीमा समस्या छन् व्यापार पार्वनका समस्या छन् खुला सिमानाका समस्या छन् पचाक छन्धिका समस्या छन् यी सबैलाई एकमुष्ट समाधान गर्नको निम्ति मेरो पालामा सुरु भएको इपिजी हो प्रबुद्ध व्यक्ति समूह र पछि केपिओलीजीको पालामा गठन भएको त्यसको प्रतिवेदन ग्रहण गर्दा नै सबभन्दा राम्रो हुन्छ त्यो भने एकमुष्ट सबै समस्या धेरै समस्या हल हुन्छन् जस्तै एउटा एउटा मात्रै गर्दाखेरि चाहिँ त्यो खासै समस्या समाधान हुँदैन के कारणले गर्दा त्यो रोकिएको यो चाहिँ बुझ्दा र त्यो फुलाउँदा राम्रो हुन्छ भन्ने कुरा एउटा सुझाव मैले दिएको छु इपिजी प्रतिवेदन बुझ्नका लागि प्रधानमन्त्रीले त्यसमा विशेष जोड दिनुपर्छ त्यसले मात्रै र त्यसका सुझावहरू कार्यान्वयन हुनु हुँदा मात्रै यो दुई दे देशबिचको सम्बन्धलाई चाहिँ यसले नयाँ आयाम दिन्छ भन्ने कुरा हामीले गरेका छौँ दोस्रो ऐतिहासिक तथ्यहरू प्रमाणहरू नक्साहरू सन्धिहरू सबै कुराले कालापानी लिपोलेप लिम्पियाधुरा सहितका भूभागहरू नेपालका हुन् भन्ने कुरा प्रष्ट छ त्यसपरे यो भूभागको लागि नेपालले प्रयोग गर्न पाउने गरिकन चाहिँ यो सीमाको विषयलाई पर्छ र यसका लागि चाहिँ दुई देशका सचिवहरूको जुन संयन्त्रबाट टुङ्ग्याउने भन्ने पूर्व पूर्वसम्मदारी छ त्यसलाई कार्यान्वयन गरिनुपर्छ केही पूर्व परराष्ट्र मन्त्रीहरूले भने यसअघिको सम्झौता नै कार्यान्वयन नभइरहेको अवस्थामा कार्यान्वयन हुने खालको मात्र सम्झौता गर्न प्रधानमन्त्री दाहाललाई सुझाव दिए टू थाउजन्ड एटमा गएर चाहिँ तिन दिन चार दिनमा त्यहाँ पनि बाइस बुझ्दै गएको छ टु थाउजन्ड सिक्सटिनमा पच्चिस बुझ्दै गएका छन् अब अहिले फेरि कति बुझ्दै हुन् ती पुरानाहरूलाई के गर्ने त अब त्यहाँ थुप्रो कुरा सारको कुरा छ अर्को कुरा आएको छ कुरा आएको छ पञ्चायतको कुरा आएको छ भन्दाखेरि अब गर्दै लाने छोड्दै लाने चाहिँ नगरौँ हामीले गरेका कामहरूको पनि स्टक लिएर अब हामीले यो भएका त्यसलाई कारण हुनु पऱ्यो भनेर लागु भए भएनन् भन्ने कुराको स्टक चेकिङ गर्नुहोस् र किन भएनन् भन्ने कुरा छाम स्पष्ट रूपमा उठाउनुहोस् साथसाथै बोर्डरको बारेमा हाम्रो जुन नेपालको चाहिँ बोर्डरको चाहिँ नेपालको नेपाल कुरा छ चा। त्यसमा चाहिँ त्यो नेपालको हो त्यो नेपालको अठार सय सोह्रको सन्धि हेरे पनि हुन्छ त्योभन्दा अगाडिको ब्रिटिस म्युजियममा राखेको डकुमेन्टहरू पनि हुन्छ त्यसमा चाहिँ कुन तरिकाले हुन्छ तपाईँले त्यो कुराहरू उठाउनुपर्छ भारत जन्मिनुभन्दा अगाडि नेपालको भइसकेको भूभागको बारेमा फेरि विवाद गर्नु र विवाद सुझाउन नसक्नु त्यो प्राको कुरा हो त्यसको आधारमा कुरा गर्नुहोस् दोस्रो कुरा पानीको बारेमा हामी धेरै कुराहरू हुन लागेको छ केही समझदारीहरू बन्न लागेको छ पानीको बारेमा कुरा गर्दाखेरिमा पानीमा बगेर पानी हाम्रो पानी त इन्डिया नै जाने हो तर त्यो पानीमा हाम्रो स्वामित्व चाहिँ छैन स्थापित हुनुपर्छ प्रधानमन्त्री दाहालले सबैले राष्ट्रहितका लागि सकारात्मक सुझाव दिएको प्रतिक्रिया दिए पूर्व प्रधानमन्त्रीजीहरू र परराष्ट्र मन्त्रीजीहरूको सुझाव टिप्पणी सुने अरूको त्यहाँ सुझाव आउँदैछ परराष्ट्र मन्त्रीले लिँदै अहिलेसम्म एकदम सकारात्मक छ सबैले राष्ट्रको हितमा के गर्नुपर्छ भन्ने बारेमा सकारात्मक सुझाव नै दिनुभएको छ पूर्व परराष्ट्र मन्त्रीहरूले सीमा विवाद ऊर्जा विद्युत तथा पानी बाँडफाँडको विषयलाई समेत प्राथमिकताका साथ राख्न आग्रह गरेका थिए वर्षौंदेखि नेपालले खेप्दै आएको व्यापार घाटा र नेपालबाट भारत निर्यात हुने वस्तुको बजारीकरणका बारेमा समेत कुरा उठाउन उनीहरूले सुझाव दिएका थिए उनीहरूले हवाई रूको विषयलाई समेत उठाउन भनेका थिए प्रधानमन्त्री दाहालले यही जेठ सत्रदेखि बिस गतेसम्म चार दिने भारतको भ्रमण गर्दैछन् प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो भारत भ्रमणका क्रममा पञ्चेश्वर आयोजनामा ब्रेक थ्रु हुने बताएका छन् नेपाल प्राध्यापक सङ्गठनको महाधिवेशन समारोहमा प्रधानमन्त्री दाहालले भ्रमणका क्रममा पञ्चेश्वर जलविद्युत आयोजना अघि बढाउने विषयमा सहमति हुने जानकारी दिए पानी बाँडफाँटमा कुरा नमिल्दा आयोजनाको विस्तृत परियोजना प्रतिवेदन अझै टुङ्गो लाग्न सकेको छैन वर्षौँदेखि पञ्चेश्वर बहुद्देश्य परियोजना बहुआयामिक परियोजना पनि अगाडि बढाउने बारे केही महत्त्वपूर्ण समझदारी हुने सम्भावना छ सामाजिक सांस्कृतिक हिसाबले नेपाल र भारतबीच नागरिक स्तरमा मैत्रीपूर्ण सम्बन्ध छ तर दुई देश बीचको सीमा विवाद इतिहासदेखि नै जटिल रहँदै आएको छ ठाउँ ठाउँमा भारतले सीमा मिचेको छ प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्न भारत भ्रमणका क्रममा सीमा समस्या समाधान गर्न र भारतले अतिक्रमण गरेका भूमि फिर्ताका लागि पहल गर्न द्विपक्षीय छलबल केन्द्रित हुनुपर्ने आवाज नागरिक स्तरबाट उठिरहेको छ महाकाली नदीमा पुल र सडक नहुँदा दार्चुलाको ब्यास गाउँपालिकाका बासिन्दाले आफ्नै सदरमुकाममा आउन पनि भारतीय तहसिल कार्यालयको स्वीकृति लिनुपर्ने बाध्यता छ भारतीय भूमि प्रयोग गर्ने क्रममा भारतीय सुरक्षाकर्मीको ज्यादती समेत भोग्नुपर्ने अवस्था छ दार्चुला दार्चुलाबाट दार्चुला बुधै सीतापुलबाट गिर्ब्याङको सीतापुलबाट वडा नम्बर एकमा पस्नुपर्छ त्यसबेला हामीलाई के भन्छ सामान्यबाट परिचय पत्र लिएर पारेको एसडिएमले प्रशासनले चाहिँ हामीलाई पास दिने गर्दछ दार्चुला जिल्लामा नेपाल भारत सिमाना भएको हुँदा यहाँका जनताहरूले सीमामा रहेका जनताहरूले थुप्रै कुराहरूको समस्या भोगिरहेका छन् जस्तै विभिन्न गाउँबाट या सदरमुम आउँदाखेरि भारतको बाटो प्रयोग गर्नुपर्ने हुन्छ नेपालतिर सडक सम्पन्न भएको छैन ब्यासकै दुमलिङ र बुधीमा झुलुङ्गे पुल निर्माणमा समेत भारतीय पक्षले अवरोध गर्दै आएका कारण स्थानीयले जोखिमपूर्ण तरिकाले तुइनको सहारामा महाकाली तर्नुपर्छ नेपाल र भारतबीच रहेको एक हजार आठ सय पचास किलोमिटर खुला सीमा कालापानी लिपुलेक सुस्तासहित एकहत्तर स्थानमा विवाद छन् डडेलधुरा बैतडी कञ्चनपुर नवलपरासी र सप्तरीमा मात्र नभई भारतसँग जोडिएका मध्ये तेइस जिल्लामा लामो समयदेखि सीमा समस्या जिउका तिउँ छन् सुदूरपश्चिमको दार्चुलादेखि पूर्वको ताप्लेजुङसम्म भारतले साठी हजार छ सय सत्ताइस हेक्टर नेपाली भूमि मिचेको आरोप छ नेपाल र भारत बिच जाने यो पुल हो र हामीहरूकै सहयोगमा यो पुलहरू चन्दाको सहयोगमा यो पुल निर्माण गरेर हामीहरू आवत जावत काम गरिरहेछौँ यसको समस्याको समाधान दुवै पक्षले मिलेर एउटा पुलको अँ अविलम्ब यहाँ निर्माण होस् सुस्ता क्षेत्रमा पनि सीमा समस्या उस्तै छ भारतले त्यहाँका चौध हजार हेक्टरभन्दा बढी जमिन मिचेको छ नेपाल र भारत दुवै सार्वभौम सम्पन्न स्वतन्त्र राष्ट्र हुन् तर भारतीय सुरक्षाकर्मीहरू अनुमति बिना हात हतियारसहित नेपाल प्रवेश गर्ने सीमामा नेपालीमाथि दुर्व्यवहार गर्ने सीमा अतिक्रमण गर्ने जस्ता घटना पटक पटक दोहोरिने गरेका छन् सीमाहरूका बारेमा चाहिँ छलफलहरू संवादहरू भएका छन् हामीले चाहिँ आफ्नो सीमालाई अध्यावधिक गर्ने काम त्यहाँ चाहिँ पिलरहरू राख्ने काम पुराना पिल्लरहरूको मर्म सम्भार जस्ता कुराहरू धेरै कुराका बारेमा चाहिँ समझदारी बनाएका छौँ केही ठाउँका बारेमा समाधान हुन नसकेका इस्युहरू पनि छन् ती इस्युहरूलाई निरन्तर दुई देशका बिचको संवाद छलफल र सम्पर्कबाट त्यसलाई सल्ट्याउनु पर्छ हरेक राजनीतिक दलहरूले सीमा समस्या समाधानको आवाज उठाउने गर्छन् तर सरकारमा पुगेपछि आफ्नै प्रतिबद्धतालाई बिर्सने आम प्रवृत्ति छ बरु भारतको केन्द्रीय सत्तासँग आफूलाई निकट देखाउने प्रतिस्पर्धा नै चल्ने गर्छ सिमानामा भारतीय सुरक्षाकर्मीबाट नागरिकले भोग्नु परेको समस्या समाधानभन्दा भारतलाई खुसी तुल्याउन सके परराष्ट्र सम्बन्ध राम्रो हुन्छ भन्ने बुझाइ सत्ताको रहने गरेको बुद्धिजीवीको भनाइ छ त्यसैले नेपाल भारत सम्बन्धको सफलताको मापन भारतलाई कति खुसी पार्न सकियो भन्ने होइन भारतसँग कतिको समकक्षी सम्बन्ध निर्माण गर्न सकियो भन्ने आधारमा हुनुपर्दछ एसएसबीको अवरोधका कारण विगत छ वर्षदेखि यस पुलको निर्माण कार्य बन्द छ नेपाल भारतबीचको सबभन्दा लामो धार्मिक र सांस्कृतिक पदयात्रा मार्गमा पर्ने यो पुलको यस्तो हविगत छ भने अन्य ठाउँको अवस्था के होला कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामरामा वृक्ष यादवका साथ अनिल मिश्र जमुनी नदी थालीघाट धनुषा प्रधानमन्त्री पुष्पकमल दहालको भारत भ्रमणको पूर्व सन्ध्यामा दिल्लीमा रहेका प्रवासी नेपालीहरूले दूतावास परिसरमा सरसफाई गरेका छन् प्रधानमन्त्री दहालको स्वागतका लागि दिल्लीमा रहेका नेपालीले आइतबार दिल्ली स्थित नेपाली दूतावास परिसर सरसफाई गरेका हुन् दिल्लीको ब्रह्मखम्बा रोडमा बिहानै प्रधानमन्त्री दाहालको तस्वीर गीत टी सर्ट लगाएको समूहले सड़कको सफाई गरेको हो नेपालका प्रधानमन्त्रीको भारत भ्रमणमा नेपाली दूतावास परिसरमा प्रवासी नेपालीहरूले औपचारिक कार्यक्रम नै राखेर स्वागत गर्ने र आफ्ना मागहरू राख्ने प्रचलन छ समाचार अब समाचार टिकापुर घटनामा दोषी ठहर भई कैद सजाय भोगिरहेका पूर्व सांसद रेशम चौधरी सहित विभिन्न मुद्दाका जना बन्दीलाई राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएका छन् आम माफी पाउनेहरूमा रेशम लाल चौधरी टोबहादुर बुढा दुन्नी चिडीमार शम्भु शिवाकोटी जगन्नाथ ढकाल विक्रम विष्ट राम कैलाश राय विजय मल्ल प्रमोद प्रसाद चौहान अञ्जनी राजधामी महेन्द्र महत्तो कोइरी अमर बहादुर डाङ्गे रामचन्द्र शाह कानु रामेश्वर प्रसाद शाह कानु जागेश्वर सिंह राजपूत मुनिलाल शाह कानु हरिनारायण पन्थ दिनानाथ महतो कोइरी र ब्रह्मदेव महतो कोइरी रहेका छन् राष्ट्रपति पौडेलले मन्त्री परिषदको सिफारिस बमोजिम गणतन्त्र दिवसको उपलक्ष्यमा रेशमसहित उन्नाइसजनालाई माफी दिएका हुन् राष्ट्रपतिले थप चार सय बयासीजना कैदीबन्दीको सजाय पनि मिनाह गरेका छन् टिकापुर घटनामा भने रेशमलाई मात्रै माफी दिएको छ टिकापुर घटनामा दोषी ठहर भएका रेशमसहित पाँचजना हाल कारागारमा छन् रेशम काठमाडौँमा छन् भने प्रदीप चौधरी हरिनारायण चौधरी र वीरबहादुर चौधरी कैलालीमा कारागारमा र नाबालक श्रमण चौधरी पोखरा सुधार गृहमा छन् भने अझै सरकारले विज्ञ विज्ञसूहको सल्लाह अनुसार नै निर्णय गरिएको जनाएको छ चौधरीलाई कारागारबाट मुक्त गर्न सत्ता गठबन्धनमा यसअघि नै सहमति भइसकेको थियो दलकै नेताहरूले टिकापुर घटना राजनैतिक भएको बताउँदै आइरहेका थिए राष्ट्रपतिबाट हिजो आम माफी पाएका पूर्व सांसद रेशमलाल चौधरी अहिले काठमाडौँको दिल्ली बजार स्थित कारागारमा छन् अब उनी कहिले र कसरी रिहा हुन्छन् यसबारे कुरा गर्न हाम्रा सहकर्मी प्रकाश बम दिल्ली बजार कारागारबाट प्रत्यक्ष सम्पर्कमा जोडिएका छन् प्रकाश रेशमले माफी पाएसँगै कारागार परिसरमा उनका समर्थकहरू भेला हुन थालेका छन् अहिले कस्तो छ त्यहाँको माहौल विकास हामी यति बेला दिल्ली बजारमा रहेको कारागार बाहिर छौँ यति बेला नेपालको संविधानको धारा दुई सय छत्तर बमबजिम राष्ट्रपतिले मन्त्री परिषदको सिफारिस अनुसार टिकापुर दुई हजार बहत्तर सालमा भएको टिकापुरको हिंसाआक झडपमा आठजनाको एसएसपी लक्ष्मण नेपानी सहित आठजनाको विवस्था हत्या भएको थियो त्यस घटनाका मुख्य अभियुक्त मानिएका रेशमदाल चौधरी आजै छुट्दैछन् जुन आज गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले बाकी सजाय मिना अर्थात सजाय माफी दिइसकेपछि आजै आज नौ बजेभित्र जेलबाट छुट्ने भन्ने खबर प्राप्त भएको छ र आज नौ बजेभित्र छुट्दैछन् त्यसै अनुसार हामी यति बेला दिल्ली बजारमा आएका हौँ र दिल्ली बजार, का बजार कारागार बाहिर रेशम चौधरीका बुबा प्रतिनिधि सभा सदस्य लालबी चौधरी उहाँकी आमा त्यसै गरी घर परिवारका सदस्य र रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय सदस्य त्यसै गरी प्रदेशसभा सदस्य लगायत आफन्तजन र पार्टीका नेता कार्यकर्ता र शुभेच्छाहरूको बाक्लो घुइँचो आधार भिड बिहानै छ बजेदेखि लागिसकेको छ यहाँको त्यति बेला बाजा गाजासहित रेशम चौधरीको रिहाई भइसकेपछि उहाँलाई स्वागत गर्नका लागि बाजा गाजासहित र आफ्नै मौलिक पोसाकसित त्यति बेला विभिन्न परिवारजनहरू र आफन्तजनहरू भेला भएका छन् विकास टिकापुर घटनाका मुख्य दोषी रेशम चौधरीलाई दिन लागि आम यति बेला चौतर्फी आलोचना पनि भइरहेको छ विशेष गरी सरकारको यसलाई कसरी लिने के भन्छन् त्यहाँ रहेका अन्य नागरिकहरू अब यहाँ भेला भएका नागरिकहरू त हर्षित छन् खुसी छन् उ आफ्नो नेता आफ्नो आफन्तहरू छुट्दा यो खुसी नहुने त कुरै छैन तर जो नेपालको संविधानले ने नै ने अधिकार दिएको छ कि आम माफी दिन सक्ने माफी दिन सक्ने कैद सजाय त्यो नेपालको संविधानको धारा दुई सय छयत्तरले व्यवस्था गरेको छ भने त्यसै गरी मुलुक मुलुकी फौजदारी संहिता दुई हजार चौहत्तरको धा दफा एक सय उनठीले पनि यो व्यवस्था गरेको छ तर एक दुईवटा दसवटा सूचीकृत गरिएका कन्डिसनहरू पनि छन् जहाँ दसवटा सूचीकृत कुरुर तथा अमा अमानवीय हिसाबले हत्या गरेको जातीय हिंसा लगायतको कन्डिसनमा चाहिँ आम माफी नपाइने भन्ने पनि त्यही मुलुकी मुलुकी फौजदारी संहितामा लेखिएको छ यस कारण पनि कानुन व्यवसायीहरू राजनीतिज्ञहरू लगायत चौतर्फी रूपमा आलोचना पनि भएका गरिरहेका छन् भने यो निर्णय सरकारको रा, को, यो निर्णय र राष्ट्रपति दिएको यो कैद सजाय माफी एकदमै आलोचना बनेको छ तर तै पनि जस्तो त्यही आचार संहिताको उपदफा दुई दुईमा भनिएको छ कि सजाय पाइसकेको व्यक्तिले अन्तिम फैसलाको पूर्ण पाठ पनि संलग्न राख्नुपर्ने गृह मन्त्रालय राष्ट्रपति कार्यालय जुन पठाउँछ त्यो निवेदनमा त्यो निवेदन, निवेदन पूर्ण पाठ पनि आइ नसकेकालाई पनि यो निर्णय विवादित अथवा आलोचनायुक्त बने पनि बनेको हो भनिएको छ त्यहाँ भनेको चाहिँ चा, पुणपात दिनुपर्ने जस्तो कैलाली अदालतले र दिपालको विशेष उच्च अदालतले र यसैलाई अस्ति भर्खरै जेठ तिन गते पनि सर्वोच्च अदालतले पनि दुईटै अदालतले गरेको फैसला सदर गरिसकेको अवस्था र सर्वोच्चको पुणपाठ नआइसकेको हुनाले हतार हतारमा रेशमनाथ चौधरीलाई किन रिहाइ गरियो त भन्ने खालका टिका टिप्पणी र आलोचना भएका हुन् हुन्छ प्रकाश यहाँलाई धन्यवाद जानकारीका लागि उनीति सहकर्मी प्रकाश बम दिल्ली बजार कारागार परिसरबाट आज गणतन्त्र दिवसका अवसरमा विभिन्न उन्नाइस मुद्दाका अभियुक्तहरूलाई गणतन्त्र दिवसमा आज रिहाई गरिँदैछ सामुदायिक विद्यालयमा कार्यरत बाल विकास शिक्षकलाई सङ्घ र स्थानीय दुवै सरकारले तलब सुविधा उपलब्ध गराउनुपर्ने व्यवस्था छ जसअनुसार सङ्घबाट दस हजार र स्थानीय सरकारबाट सात हजार रुपियाँ तोकिएको छ तर तीस प्रतिशत स्थानीय तहले त्यही सात हजार रुपियाँ पनि दिएका छैनन् शिक्षकहरूले दुईवटा तहबाट तलब दिए पनि आफूहरूमाथि श्रम शोषण भएको भन्दै प्राथमिक तह तृतीय श्रेणी सरह तलब सुविधा उपलब्ध गराउन माग गरेका छन् बालमैत्री माध्यमद्वारा बाल बालिकालाई पठनपाठन गराउन सरकारले एक विद्यालय एक बाल विकास केन्द्र सञ्चालनमा ल्याएको छ शिक्षा मन्त्रालयका अनुसार देशभरका तिस हजार चार सय पचास बाल विकास केन्द्रमा छ लाख बाह्र हजार पाँच सय अठार बाल बालिका अध्ययनरत छन् जसका लागि छत्तिस हजार चार सय अन्ठानब्बे शिक्षक कार्यरत छन् सङ्घले प्रति शिक्षक दस हजार र स्थानीय सरकारले सात हजार रुपियाँ उपलब्ध गराउँदै आएको छ जम्मा सत्र हजार पाउने गरेका छौँ अनि त्यसले त केही नै हुन्छ र काठमाडौँको बसाइ यही हो होइन अब घर भाडाहरू तिर्नु परिहाल्यो खानु परिहाल्यो त्यो त हामीलाई अपुग्ने हुन्छ अनि हाम्रो चाहिँ प्राविधिकीय सर होस् भन्ने चाहिँ हाम्रो माग पनि हो सङ्घले तोके पनि झन्डै तिस प्रतिशत स्थानीय तहले शिक्षकहरूलाई तलब सुविधा दिएका छैनन् प्राथमिक तहमा पढाउने शिक्षकले तिस हजार रुपियाँभन्दाभरि तलब सुविधा पाउँछन् भने त्यही विद्यालयमा पढाउने पूर्व प्राथमिक शिक्षकले सत्र हजार रुपियाँ मात्र पाउँछन् बाल विकास केन्द्र सुरु भएको पच्चिस वर्ष बितिसक्दा पनि शिक्षकहरूले न्यायोचित रूपमा सुविधा नपाएको र श्रम शोषण भएको गुनासो छ हामी पनि अरू शिक्षक सर नै दस बजेदेखि चार बजेसम्म खटिरहेको अवस्था छ हामीलाई श्रम शोषण भएको महसुस भएको छ किनभने हामी दस हजारमा राज्यले अहिले हामीलाई दस हजारमा के हाम्रो घर परिवार चल्छ त स्थानीय सरकारहरू सबै सरकारहरूले दिएको छैन धेरै साथीहरू यसको पीडा र मारमा परिरहनु भएको छ यसले एउटै रेसियो भएन काम एउटै दाम फरक भयो होइन हामीले पाउने हामी चाहिँ काम गर्ने मजदुर हौँ सबै खालका एउटा शारीरिक मजदुर हुन्छ भने अर्को बौद्धिक मजदुर हुन्छ हाम्रो कामको मूल्याङ्कन भएको छैन बाल विकास शिक्षकहरूले आफूहरूलाई सङ्घबाटै तलब सुविधा उपलब्ध गराउन दरबन्दी कायम गर्न र आधारभूत तह सर सेवा सुविधा उपलब्ध गराउन प्रधानमन्त्री अर्थमन्त्री शिक्षा मन्त्रीदेखि सत्तारूढ र विपक्षी दलका शीर्ष नेताहरूलाई भेटेर दबाब दिँदै आएका छन् शिक्षा मन्त्रालयले भने बाल विकास शिक्षाको तलब सुविधा बढाउने प्रस्ताव अगाडि बढाएको जनाएको छ अहिले अब दिँदै आएको भनेको अब न्यूनतम पन्ध्र हजारको हिसाब चाहिँ भइरहेछ अब कतिपय स्थानीय तहले त्यहाँभन्दा बढी पनि दिएको अवस्था चाहिँ छ अब यहाँ एसएलसी सरहको जुन स्केल छ प्रचलित स्केल त्यो स्केल अनुसार जाने भन्ने कुराहरू हो त्यो भनेको कति हजार छ अहिले मैले अब ठ्याक्कै त्यो बत्तिस हजार कति हुन्छ कि पूर्व प्राथमिक तहलाई बाल विकासको भविष्यको जग मानिन्छ तर त्यही तहमा पढाउने शिक्षक नै न्यायोचित सुविधाबाट वञ्चित रहनु पक्कै पनि राम्रो होइन यस तर्फ सरकार गम्भीर हुनु जरुरी छ कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र मर्जनका साथ नारायण किल्म्बु काठमांडौ समाचार अछे बाँकी छ अर्थ र विकास प्रायोजक बर्जर वेदिकोड लङ लाइफ कम्पनी छ 10% ठीक छ दरमा भएको वृद्धिसँगै कर्जा प्रवाहमा आएको कमी र उच्च मूल्य वृद्धिका कारण आर्थिक गतिविधि सुस्त हुँदा कुल लगानीमा समेत कमी आएको छ गत वर्षको तुलनामा लगानी पाँच प्रतिशतले घटेर सत्र खर्ब चौवन्न अर्बमा सीमित हुने भएको छ गत आर्थिक वर्षमा यस्तो लगानी अठार खर्ब सात अर्ब थियो यसअघि दुई हजार छयत्तर सतहत्तरमा कोरोना महामारीका कारण लगानी पच्चिस दशमलव नौ प्रतिशतले घटेको थियो सरकारको आमदानी घटेका बेला सामाजिक सुरक्षा प्राप्त गर्नेको संख्या भने बढेको छ आर्थिक वर्ष दुई हजार अठहत्तर उना अस्सीमा चौतिस लाख पचास येस येस हजार आठ सय नौ लाभग्राही रहेकामा यसपालि यस्तो लाभग्राहीको सङ्ख्या दुई लाख हजारले बढेर छत्तीस लाख त्रियासी हजार पुगेको छ सङ्ख्या वृद्धिसँगै यसको खर्च पनि बढेको आर्थिक संरक्षणमा उल्लेख छ पर्यटन आगमनमा उल्लेख्य वृद्धि भएको छ वित्तीय पहुँचमा विस्तार भएको छ समग्रमा सामाजिक तथा भौतिक पूर्वाधारको क्षेत्रमा सन्तोषजनक उपलब्धि हासिल भएको छ अब जनमत जनमत जनमतमा हाम्रो प्रश्न छ सरकारी लगानीका सार्वजनिक संस्थान घाटामा जानुको कारण के होला ए राजनीतिक केन्द्र बनेकाले बी अक्षम व्यवस्थापन र सी मन्दीको प्रभाव जनमतको अन्तिम परिणाम आज बेलुकी आठ बजेको कान्तिपुर समाचारमा प्रसारण कृपया स्पेस ए टाइप शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला सार्वजनिक संस्थानमा सरकारको कुल लगानी छ खर्ब अठार अर्ब नागेको छ चौवालिसवटा संस्थानमध्ये मध्ये बयालिसवटा सञ्चालनमा रहे पनि पच्चिसवटा मात्र नाफामा छन् संसदमा सार्वजनिक संस्थानहरूको वार्षिक स्थिति समीक्षा सार्वजनिक गर्दै अर्थमन्त्री प्रकाश चरण महतले पच्चिसवटा संस्थान नाफामा रहे पनि छ अर्ब अर्थात् और एक प्रतिशत मात्रै लाभांश प्राप्त गरेको जानकारी दिए नेपाल सरकारको लगानी रहेका चौवालिस सार्वजनिक संस्थानहरूमध्ये पच्चिस मात्र नाफामा सञ्चालित छ सार्वजनिक संस्थानमा नेपाल सरकारको सेयर तथा ऋण लगानी उनासी दुई हजार उनासी असारसम्म रु छ खर्ब अठार अर्ब पुगेको छ वार्षिक वर्ष अठहत्तर उनान अठहत्तर उनाअसीमा सार्वजनिक संस्थानबाट नेपाल सरकारले रु छ अर्ब सोह्र करोड बराबरको लाभांश अर्थात् लगानीको एक प्रतिशत लाभांश प्राप्त गरेको छ आर्थिक वर्ष दुई हजार अठहत्तर उनानब्बे अठहत्तर उनासीमा सबैभन्दा बढी नाफा गर्ने संस्थानमा नेपाल विद्युत प्राधिकरण दूरसञ्चार कम्पनी राष्ट्रिय वाणिज्य बैङ्क नागरिक लगानी कोष र कर्जा सुरक्षण कोष रहेका छन् तर नेपाल आयल निगम नेपाल वायु सेवा निगम खानेपानी संस्थान दुग्ध विकास संस्थान र नेपाल औषधि लिमिटेड सबैभन्दा बढी घाटामा छन् आर्थिक वर्ष सतहत्तर अठत्तरमा सार्वजनिक संस्थानको कुल सञ्चालन सं आय चार खर्ब बाइस अर्ब थियो तर आर्थिक वर्ष अठहत्तर उनासीमा सञ्चालन आय छत्तिस दशमलव दुई दुई प्रतिशतले वृद्धि भई पाँच खर्ब पचहत्तर अर्ब त्रिचालिस करोड पुगेको थियो आर्थिक वर्ष उनासी अस्सीमा आइपुग्दा सार्वजनिक संस्थानको खुद नाफामा चौरानब्बे दशमलव एक पाँच प्रतिशतले कमी आई एक अर्ब चौन्न करोड कायम हुन आएको छ उन्नाइस सय त्रियानब्बे सालमा विराटनगर जुट मिलको स्थापनासँगै नेपालमा सार्वजनिक संस्थानको सुरुवात भएकोमा दुई हजार बयालिस त्रिचालिससम्म आइपुग्दा देशभर सार्वजनिक संस्थानको सङ्ख्या बैसठी पुगेको थियो दुई हजार छयालिसपछि घाटामा रहेका सार्वजनिक संस्थान निजीकरण सुरु गरिएको थियो समाचार समाचार छ खेलकुद खेलकुद कान्तिपुर समाचारमा स्वागत आइसिसी विश्वकप ग्लोबल छनौट खेल्ने सोह्र सदस्यीय नेपाली टिमको घोषणा भएको छ जिम्बाबेमा आगामी असार तिनदेखि चौबिस गतेसम्म हुने प्रतियोगिता मार्फत किशोर महतो र अर्जुन साउथले पूर्ण आगमन गरेका छन् रोहित पौडेलको कप्तानीमा रहेको टिममा घरेलु मैदानमा भएको एसिसी मेन्स प्रिमियर कप खेलेका 14 खेलाडीमा किशोर र अर्जुन थपिएका छन् बाकी 14 खेलाडीमा कुनै परिवर्तन गरिएको छैन प्रारम्भिक चरणको बन्द प्रशिक्षणमा बाइस खेलाडी समावेश गरिएको थियो जसबाट अविनाश बोहरा देव खनाल मौसम ढकाल सूर्य तामाङ सन्दीप जोरा र कमल सिंह ऐरी बाहिरिएका छन् छनौट भएका अन्य खेलाडीमा ज्ञानेन्द्र मल्ल सन्दीप लामिछाने करण केसी सोमपाल कामी प्रतिष्ठ जीसी कुशल भुर्तेल आरिब शेख ललित राजवंशी आशिफ शेख शेखिन्द्र सिंह ऐरी गुलसन झा र भीम भीमसाकी रहेका छन् नेपाली टोली छनौटको तयारीका लागि बुधबार दक्षिण अफ्रिका जानेछ त्यहाँ नेदरल्यान्ड्स र स्कटल्यान्डसँग अभ्यास खेल खेल्ने तालिका रहेको छ त्यसपछि टिम जिम्बाब्वे प्रस्थान गर्नेछ छनौट खेल अघि नेपालले युई र ओमानसँग वार्मअप खेल्नेछ नेपाल रहेको सम एमा जिम्बाब्वे वेस्ट इन्डिज अमेरिका र नेदरल्यान्ड्स रहेका छन् सम बीमा आयरल्यान्ड श्रीलङ्का युई र ओमान र स्कटल्यान्ड रहेका छन् नेपालले आफ्नो पहिलो खेल असार तिन गते जिम्बाबेसँग खेल्नेछ पाँच गते अमेरिका सात गते वेस्ट इन्डिज र नौ गते नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ दुवै समूहका शीर्ष तिन टिमले सुपर सिक्समा स्थान बनाउनेछन् विश्वकपमा शीर्ष दुई टोलीले स्थान सुरक्षित गर्नेछन् नेपाली राष्ट्रिय महिला टिम र मलेसिया बीचको पाँच खेलको टी ट्वेन्टी अन्तर्राष्ट्रिय सिरिज आजबाट सुरु हुँदैछ मलेसिया भ्रमणमा रहेको नेपाल पहिलो खेलमा जित हात पार्दै सिरिजमा अग्रता लिने लक्ष्यमा हुनेछ यो खेल नेपाली समयअनुसार बिहान पाउने नौ बजे सुरु हुनेछ रुबिना छेत्रीको कप्तानीमा रहेको टिम एक वर्षपछि अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दैछ नेपाल र मलेसिया बिच भने पछिल्लो पटक सन् दुई हजार एक्काइसमा टी ट्वेन्टी विश्वकप एसिया क्षेत्र छनौटमा प्रतिस्पर्धा भएको थियो जसमा नेपाल छ विकेटले विजयी भएको थियो मलेसिया विरुद्ध भएका पछिल्ला तीन भेटमा नेपाल अपराजित छ यसअघि नेपालले दुई हजार बाइस मेमा किर्तिपुर स्थित टियु मैदानमा युगान्डासँग पाँच खेलको टी ट्वेन्टी अन्तर्राष्ट्रिय सिरिज खेलेको थियो नेपाली सिरिज तिन दुईले गुमाएको थियो नेपाली राष्ट्रिय महिला सिनियर टिमका लागि मलेसिया भ्रमणमा पहिलो अन्तर्राष्ट्रिय उपाधि जित्ने सुनौलो अवसर रहेको छ खेलको प्रत्यक्ष प्रसारण कान्तिपुर टिभी एसडी कान्तिपुर सिलप्लेक्स एचडी र कान्तिपुर टिभी डट कमबाट हुनेछ कान्तिपुर खेलकुद कान्तिपुर कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते